कम्युनिस्ट पार्टी नेकपा शंखरापुर नगर कमिटीद्वारा आयोजित यस विरोध सभा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टी शंखरापुर नगर कमिटीका अध्यक्ष कमरेड, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, उपत्यका विशेष प्रदेश कमिटीका सचिव आदरणीय लेखनाथ नेउपाने कमरेड, त्यसैगरी यो कार्यक्रमबाट विदा भइसक्नुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य रामकुमारी झाँक्री, त्यसैगरी हाम्रो पार्टीका जिल्ला कमिटीका सहयोद्धा कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेता साथीहरू र आजको यस विरोध सभा मार्फत केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध आफूलाई यो प्रतिगमन नसचिएसम्म सङ्घर्षको मैदानमा केन्द्रित गर्ने गरी यहाँ उपस्थिति जनाउनु भएका सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरू सबैमा पार्टी जिल्ला कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। धेरै विषयवस्तुहरू पूर्ववक्ता कमरेडले राखिसक्नु भएको छ। यो कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा प्रमुख अतिथि कमरेडले धेरै विषयवस्तुहरू अझ स्पष्ट रूपमा राख्नुहुनेछ। म काठमाडौँ जिल्ला पार्टीको जिल्ला कार्यालय सदस्य हुनुको नाताले मैले थोरै केही विषयवस्तुहरू यहाँहरूका बिचमा राख्ने जमर्को गर्न गइरहेको छु। अहिले हामी विषम परिस्थितिमा छौँ। नेपाली जनताको माया, त्याग, तपस्या, भावनाद्वारा निर्मित भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसले यो देशमा समाजवादी क्रान्ति सम्पन्न गर्ने आफ्नो राजनैतिक उद्देश्यका अनुरूप दुईवटा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको विघटन गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौँ। हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति बनाएका हौँ। हामीले केपी ओलीलाई यो देशको 2/3 प्रधानमन्त्री र नव घोषित सम्राट बनाउनुको निमित्त हामीले पार्टी एकता गरेका थिएनौँ। पार्टी एकतालाई नेपाली जनताको परिवर्तनको भावना अनुरूप त्यसलाई सम्मान गर्ने भन्दा पनि केपी ओलीले आफ्ना नजिकका आसेपासेहरू, आफ्ना साना ब्यानाहरूको संरक्षण गर्ने, तिनका गैर राजनीतिक चरित्रहरूको ढाकछोप गर्ने, तिनीभित्र रहेका आपराधिक मनोविज्ञानहरूलाई संरक्षण गर्ने कुरामा उनले 2/3 उनले बदनाम हुने गरी काम गरे। उनले भ्रष्टाचारको संरक्षण आफै गर्ने, आफ्ना क्याबिनेटमा भएका मन्त्रीहरूले गरेका अनियमितता र भ्रष्टाचारका विषयमा आफै नि अदालतको न्यायाधीश बन्ने, आफै अख्तियार बन्ने र सफाई दिने काम उनले गर्दै गए। 2/3 नेतृत्व हाम्रो गरिएको पार्टी, जसले यो देशमा नि राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धित मुद्दाहरूलाई यसले हल गर्नुपर्ने थियो। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत नागरिकका आधारभूत आवश्यकताहरूको प्रत्यावर्जन यसले गराउन जरुरी थियो। तर सरकारको ध्यान त्यता गएन, केपी ओलीको ध्यान त्यतातर्फ गएन। उनको ध्यान फगत कसरी हुन्छ आफ्ना नजिकका मान्छेहरूलाई संरक्षण गर्ने, कसरी उनीहरूका भ्रष्ट चरित्रहरूलाई संरक्षण गर्ने, यति र ओम्नी कम्पनीसँगका सेटिङ मार्फत कसरी कमिसन भित्राउने, कसरी एमसीसी पास गरेर वैदेशिक डलर ल्याएर यहाँ नेपालमा एउटा प्रत्येक क्रान्तिको बिजारोपण गर्ने भन्ने कुरामा उनको ध्यान केन्द्रित भयो। पार्टीले उनलाई पटक पटक नसिहत दिँदा पनि, पार्टीले पटक पटक उनलाई सुध्रिनको निमित्त, उनको आचरण, व्यवहार र भूमिकालाई रूपान्तरण गर्नको निमित्त पार्टीले अनुरोध गर्दा पनि पार्टीलाई उनले अटेरी गर्ने, पार्टीको बैठक नबोलाउने, पार्टीको अर्को अध्यक्षले बोलाएको बैठकमा उपस्थित नहुने, आफै उपस्थित भएर बैठकले गरेका निर्णयसम्मको बर्खिलाफमा गएर कदमहरू चाल्ने र बैठकमा नआएको अवस्थामा पार्टीले गरेको निर्णयहरू लत्याउँदै मनपरी रूपमा एउटा शासकको रूपमा, एउटा सम्राटको रूपमा उनले आफूलाई अगाडि सार्दै गए। मानौ कि केपी ओली नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित एउटा सांसद, जो संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनेको होइन, कि केपी ओली भन्ने मान्छे यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली मार्फत प्रधानमन्त्री भएको मान्छे हो भने जसरी उनले मनपरी रूपमा काम गर्दै गए। हिजो हामीले संविधान बनाउने अवस्थामा
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बनाऊ भन्दै गर्दाखेरि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति बनाउनु हुन्न भन्ने कुराको चाहिँ त्यो चाहिँ पैरवी गर्ने केपी ओली आज उनी संसदबाट प्रधानमन्त्री चयन भइसकेपछि उनका विषयमा उनका भूमिकाका सन्दर्भमा प्रश्न उठिसकेपछि त्यो संसदमा जवाब दिनुपर्छ भन्ने डरले उनले संसद विघटन गरे अनि नेताहरूलाई गाली गलौज गर्दै हिँड्न थाले। अहिले उनको दिनको काम दैनिक काम भनेका नेताहरूलाई गाली गर्ने, खिचिट्युरी गर्ने, प्रहसन गर्ने, ठट्टा गर्ने, मजाक गर्ने र उखान टुक्का भन्ने मात्रै छ। त्यसकारणले गर्दाखेरि हामीले बुझ्न जरुरी छ कि उखान टुक्काको भरमा यो देश चल्नेवाला छैन। हामीले बुझ्न जरुरी छ नेताहरूलाई गाली गरेको भरमा केपी ओली यो देशको सबभन्दा ठुलो राष्ट्रवादी हुनेवाला छैन। कता कता सुनिन्छ कमरेड प्रचण्डको सन्दर्भमा उनले अत्यन्त तिक्ततापूर्ण ढङ्गले अत्यन्त तुच्छ ढङ्गले भन्ने गर्छन् कि उनका छोरा छोरी सबै चाहिँ त्यो राजकीय पदमा पुगे, लाभ लिने ठाउँमा पुगे भनेर पनि उनी हल्का फुल्का ढङ्गले उनी कमेन्ट गर्ने गर्छन्। अस्ति एकतिर भन्दै थिए मेरो त छोरा छोरी नै छैन, म त निसन्तान छु, मलाई केही पनि चाहिएको छैन, उनले त आफ्ना छोरा छोरी सबैलाई सेटल गरे भन्ने ढङ्गले केपी ओलीले बोल्दै हुनुहुन्थ्यो। प्रचण्डको छोरा छोरी हिजो उनीहरूको योगदान के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हिजो केपी ओलीले गणतन्त्र नेपालमा आउने कुरा र बैलगाडा चढेर अमेरिका पुग्ने कुरो उस्तै हो भनेर भाषण गरिरहँदाखेरि प्रचण्डको सिंह परिवार परिवर्तनको निमित्त जीवन र मृत्युको लडाईँमा संलग्न थियो, जनयुद्धमा संलग्न थियो। त्यसकारणले गर्दा केपी ओलीलाई प्रचण्डको व्यक्तिगत त्यो पारिवारिक सम्बन्धमा गएर टीका टिप्पणी गर्ने छुट छैन। अहिले उनी म निसन्तान छु, मलाई केही कुरा चाहिएको छैन भन्दैछन्, तर हामीलाई के थाहा छ भने केपी ओली जैविक रूपमा निसन्तान हुन्, तर उनका अवैध सन्तानहरू थुप्रै छन्। महेश बस्नेत, गोकुल बास्कोटा लगायतका उनका अवैध सन्तानहरू बा भनेर उनको नाम बजाएर देशव्यापी रूपमा भ्रष्टाचार गरेर यो देशलाई लुट्नको निमित्त उनीहरू लागिरहेका छन्। त्यसकारणले गर्दा केपी ओलीका हजारौं छोराछोरीहरू केपी बा भन्दा यो देश लुट्नमा तल्लिन्छन् र तिनको संरक्षण गर्ने कुरामा केपी ओली लागेका छन् भन्ने कुरा हामीले बिर्सन हुँदैन भन्ने कुरा पनि म यहाँहरुका बीचमा राख्न चाहन्छु। अहिले संविधानको धारालाई हामीले पल्टाएर हेर्ने हो भने नेपालको संविधान 2072 को धारा 76 ले देशमा प्रधानमन्त्री चयन गर्ने बहुविकल्पहरू त्यहाँ प्रस्तुत गरेको छ। संविधानको धारा 76 को उपधारा 1 ले संसदमा बहुमत प्राप्त संसदीय दलको पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। यदि कुनै पनि दलको संसदमा बहुमत प्राप्त हुँदैन भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउने दोस्रो विकल्प धारा 76 को उपधारा 2 मा छ। त्यसैगरी संविधानको धारा 76 को उपधारा 3 मा यदि 2 वा 2 भन्दा बढी पार्टी मिलेर पनि सरकार बन्न सक्दैन भने संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल मध्ये सबभन्दा ठूलो राजनीतिक दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री चयन गर्ने संवैधानिक व्यवस्था छ। र धारा उपधारा 4 ले के भन्छ भने उपधारा 1, 2 र 3 बमोजिम प्रधानमन्त्री चयन भएकाहरूले 30 दिन भित्रमा संसदमा विश्वासको मत लिइसक्नु पर्नेछ भन्ने व्यवस्था छ। यदि यो माथिका 3 वटा विकल्पबाट पनि संसदबाट प्रधानमन्त्रीको चयन हुँदैन भने उपधारा 5 ले संसदमा रहेका सदस्य मध्ये कुनै एउटा पपुलर सांसदले मैले विश्वासको मत लिन सक्ने आधारहरू यो हो भनेर राष्ट्रपति समक्ष निवेदन गर्छ र राष्ट्रपति त्यो कुरामा विश्वस्त हुन्छ भने 30 दिन भित्रमा विश्वासको मत लिने शर्त सहित त्यो एउटा संसदको सदस्य त्यो चाहिँ प्रधानमन्त्री हुन्छ। र यसरी कुनै पनि विकल्प मार्फत प्रधानमन्त्रीको चयन हुन नसकेको अवस्थामा मात्रै देशले प्रधानमन्त्री नपाउने अवस्थामा मात्रै त्यो संसदको विघटन गरेर 6 महिना भित्रमा ताजा जनादेशमा जाने र मध्यावधि मार्फत नयाँ चाहिँ त्यो सरकार त्यो संसद चयन गर्ने भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। केपी ओली जस्तो 2/3 को मत प्राप्त गरेर चाहिँ सरकार प्रमुख भएको प्रधानमन्त्री भएको व्यक्तिलाई संसद विघटन गर्ने विषयमा हाम्रो संविधानले कहीँ पनि छुट दिएको छैन। त्यस मानेमा केपी ओलीको यो कदम असंवैधानिक कदम नै हो भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ भन्ने कुरा पनि म यहाँहरुका बीचमा राख्दै केपी ओली भनेका उनी
उनमा अहिले के भ्रम छ भने अहिले यो देशको चाहिँ नि सबभन्दा ठुलो यो देश भनेकै म हुँदा मात्रै रहन्छ चल्छ भन्ने खालको उनीमा दम्म छ, अहंकार छ। उनले आफूलाई मात्र लोकप्रिय र अरू सबै जनताबाट तिरस्कृत पात्र हुन् भन्ने ढङ्गले पनि उनले अभिव्यक्तिहरू दिने गरेका छन्। हामीले हिजो चाहिँ गठबन्धनको चाहिँ नि त्यो वाम गठबन्धन मार्फत चुनावमा जाँदै गर्दाखेरि झापाको क्षेत्र नम्बर 5 बाट केपी ओलीलाई हामीले चाहिँ सांसद जिताउनको निमित्त झापाको क्षेत्र नम्बर 3 मा राजावादी राजेन्द्र लिङ्गदेललाई नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले भोट हाल्न बाध्य भएका थिए भन्ने तथ्य हामीले बिर्सिनुहुन्न। केपी ओली आफ्नै क्षेत्रमा असुरक्षित भएर झापा 5 नम्बर क्षेत्रबाट आफू चुनाव जित्नको निमित्त झापा 3 नम्बर क्षेत्रमा लिङ्गदेललाई सहयोग गर्नु परेको अवस्था उनले भुल्नु हुँदैन। त्यसकारणले गर्दाखेरि केपी ओलीको राजनीतिक हैसियत, राजनीतिक आधार र धरातल के हो भन्ने कुरा चुनावी रूपमा पनि भोलिका दिनमा प्रष्ट हुनेछन् भन्ने कुरा राख्दै आजको यो विरोध सभा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यो प्रतिगामी कदमका विरुद्ध हुने हरेक प्रकारका सङ्घर्षहरूमा यहाँहरूको सहभागिताको निम्ति अनुरोध गर्दै म आफ्नो संक्षिप्त मन्तव्य यही अन्त्य गर्न चाहन्छु। पुनः स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। धन्यवाद कमरेड महेश्वर फयाजलाई। यहाँ अगाडि निम्त्याउन चाहन्छु। अलिकति अगाडि लाने त्यसलाई म यहाँ पछाडि यहाँनिर लानु। विरोध कार्यक्रमका कमरेड अध्यक्ष, कार्यक्रममा सहभागी अतिथि र आदरणीय जनसमुदाय, म सबैलाई सुरुमा न्यानो अभिवादन पेश गर्न चाहन्छु। यो कार्यक्रम आयोजनाको निम्ति आयोजक कमिटी र सदस्य साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म छोटकरीमा तपाईँहरूको बिचमा हाम्रो मुलुकले अहिले बेहोरी राखेको संवैधानिक र राजनीतिक सङ्कटको बारेमा छोटकरीमा आफ्ना भनाइहरू राख्दछु र मेरा भनाइहरू अन्त्य गर्ने कोसिस गर्नेछु। हामीले 74 सालमा यसरी नै जनताहरूको बिचमा एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। कम्युनिस्ट पार्टीले हाम्रो देशमा सरकार त चलायो, तर सुविधाजनक बहुमतको सरकार चलाउन हामीले पाएनौँ। कहिले अल्पमतको सरकार चलायौँ, कहिले हम अथवा चाहिँ मिलिजुली सरकार चलायौँ। फुल फेज सरकार हाम्रो पार्टीले या कम्युनिस्ट पार्टीले चलाउन पाएन। यसचोटिको निर्वाचनमा तपाईँहरूले हामीलाई बहुमत दिनुहोस् भनेर हामीले अनुरोध गर्यौँ 74 सालको निर्वाचनमा। अर्कोतिर 2007 सालदेखि हाम्रो मुलुकमा विभिन्न प्रकृतिका राजनीतिक आन्दोलनहरू, त्यसपछि स्थापित भएका राजनीतिक सत्ताहरू र शासन प्रणालीहरूको कारणले राजनीतिक स्थायित्व भएन। राजनीतिक स्थायित्व बिना आर्थिक विकास हुँदैन। त्यसकारण कम्युनिस्ट पार्टीलाई राजनीतिक स्थायित्वको निम्ति मतदान गर्नुहोस् हामीले दोस्रो अनुरोध गर्यौं 74 सालको निर्वाचनमा। यो दुईवटा अनुरोधको साथमा हामी चुनावमा गयौं। जनताले अरूभन्दा कम्युनिस्टहरू अलिकति इमानदार हुन्छन्, अलिकति बढी नैतिकवान हुन्छन्, अलिकति बढी सरल जीवन बिताउँछन् र आधारभूत तहका जनताहरूसँग यिनीहरूको सहकार्य अरू राजनीतिक पार्टीको भन्दा राम्रो हुन्छ भन्ने आधारमा समेत झन्डै 64% मत तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई जनसमुदायले दिनुभयो र हामीले सुविधा सम्पन्न बहुमतको सरकार निर्माण गर्यौं। तर आज त्यसरी जनताको बीचमा हामीले गरेका प्रतिबद्धताहरू, त्यसरी जनताको बीचमा हामीले मत माग्दा सार्वजनिक गरेका मुद्दाहरू विपरीत तत्कालीन हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरिदिसकेपछि 74 सालमा निर्वाचनको दौरान हामीले जनताको बीचमा गरेका प्रतिबद्धताहरू खण्डित भए। अस्थिरता अब फेरि सुरुवात भयो। सरकार बनाउने र सरकार गिराउने खेलहरू अब सुरु हुन्छन्। चुनाव 5 वर्षभन्दा अगाडि संविधानले चुनावको परिकल्पना गरेको छैन। 5 वर्षभन्दा अगाडि मुलुकमा सन्की शासक आयो भने या अविवेकी प्रधानमन्त्री भयो भने
उनले संसद जति बेला पनि विघटन गरिदिने नजिर स्थापित हुने खतरा भयो। त्यसकारण हामीले यस्ता अभियानहरू मार्फत जनसमुदायलाई सचेत गराउने र राजनीतिक स्थिरताका निम्ति र स्थायी सरकारका निम्ति 5 वर्षभन्दा अगाडि निर्वाचनको परिकल्पना हाम्रो संविधानले नगरेको हुनाले सर्वोच्च अदालतले संविधान अनुसार फैसला गरिदियोस् भन्ने अनुरोधका साथ जनजागरणमा हामी आइराखेका छौँ। यस अर्थमा जनताले दिएको झन्डै 2/3 नजिकको बहुमत हामीले जोगाउन सकेनौँ, हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। त्यसको ठीक ढङ्गबाट हामीले तत्कालीन हाम्रो पार्टी अध्यक्षको कार्यशैलीको कारणले बचाउन नसकेको सन्दर्भमा हाम्रो पार्टीले हामीलाई के भनेको छ भने जनसमुदायको बीचमा गएर माफी माग्ने र फेरि जनतासँग नयाँ ढङ्गको सहकार्य गरेर अगाडि जाने भन्ने सन्दर्भसहित हामी तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। अब हाम्रो तत्कालीन पार्टीले संसद विघटन गरिसकेपछि त्यो संवैधानिक कोणबाट ठिक छ कि छैन, त्यो राजनीतिक कोणबाट ठिक छ कि छैन र अहिलेको सन्दर्भमा चुनाव सम्भव छ कि छैन, यी तीनवटा मुख्य मुद्दाहरू हुन्। यी तीनवटा मुख्य मुद्दाहरू संवैधानिक हिसाबले यो संवैधानिक हो कि असंवैधानिक हो, सर्वोच्च अदालतमा विचाराधीन छ मुद्दा। सर्वोच्च अदालतले गर्ने फैसलाको बारेमा हामीले सार्वजनिक हिसाबले धेरै बोल्दैनौँ पनि, तर संविधानमै टेकेर र इतिहासका अनुभवहरूबाट हामी शिक्षित हुने हो भने सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदमका विरुद्ध फैसला सुनाउनु पर्छ अनिवार्य। त्योभन्दा दायाँ बायाँ के पनि छैन। किन त्यसो भनेको भने अहिले पूर्ववक्ता साथीले भनिसक्नुभयो, हामीले 48 सालदेखि 62-63 सालसम्म हाम्रो मुलुकको राजनीतिले जे बेहोर्यो हामीले सुन्यौँ नि। गिरिजाप्रसाद कोइरालाले बहुमत आफ्नो संसद विघटन गरिदिनु भयो, सर्वोच्च अदालतले सदर गरिदियो। त्यति बेला अविश्वासको प्रस्ताव दर्ता भएको पनि थिएन, गिरिजाप्रसाद कोइरालासँग स्पष्ट बहुमत पनि थियो। यो दुईटा आधारमा सर्वोच्च अदालतले गिरिजाप्रसाद कोइरालाको जुन कदम थियो त्यसलाई सदर गरिदियो। तर कङ्ग्रेस जनहरूले आज पनि आन्तरिक हिसाबले छलफल गर्छन्। गिरिजाप्रसाद कोइराला त्यस्ता व्यक्ति हुन् जुन व्यक्तिले मुलुकमा राजनीति अस्थिरताको बिउ उनले रोपे। आफ्नो पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै पार्टीभित्रको अल्पमत र बहुमतलाई व्यवस्थापन गर्न नसक्दा 74 र 36 भनेर दुईटा समूह कङ्ग्रेसभित्र जन्मियो। त्यो दुईटा समूहलाई सन्तुलन कायम गर्न नसक्दा, पार्टी ठिक ढङ्गबाट सञ्चालन गर्न नसक्दा त्यसको प्रभाव राज्यमा पर्यो, त्यसको प्रभाव सरकारमा पर्यो, त्यसको प्रभाव संविधानमा पर्यो। गिरिजाप्रसादले हठात संसद विघटन गरिदिए। हामीले भनेको होइन। आज इमानदार कङ्ग्रेस र बौद्धिक कङ्ग्रेस साथीहरूसँग हामी छलफल गर्दा मुलुकमा राजनीतिक अस्थिरताको बिउ गिरिजाप्रसाद कोइरालाले रोपे। यदि 62-63 सालको जनआन्दोलन हुन्थेन र त्यसको अगुवा नेता गिरिजाप्रसाद हुन्थेनन् भने गिरिजाप्रसादको इतिहास धेरै नै नकारात्मक भएर सिद्धिने थियो। तर सन्दर्भ 62-63 सालको जनआन्दोलन भयो। त्यति बेलासम्म त्यो आन्दोलनको एउटा कोणबाट गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो र त्यति बेलाको अस्थिरताको मुद्दा छायामा पर्यो। तपाईँलाई थाहा छ 51 सालमा एमालेको अल्पमतको सरकार बन्यो। 9 महिना पछाडि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि मनमोहनले संसद विघटन गर्नुभयो। सर्वोच्च अदालतले 52 साल भदौ 12 गतेको सर्वोच्च अदालतको फैसला मनमोहनको विरुद्धमा आयो। सर्वोच्चले के भन्यो भन्दा सरकार बनाउने विकल्प जीवित हुँदासम्म प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। सरकार बनाउने विकल्प बाँकी हुँदासम्म प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर 52 साल भदौ 12 गते सर्वोच्चले फैसला सुनायो। त्यसपछि मनमोहनको सरकार ढल्यो। म प्रसङ्ग जोड्दै थिएँ 47 सालको संविधानमा धारा 73 को उपधारा 4 अनुसार प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार थियो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने संविधानत विशेष अधिकार हुँदाहुँदै पनि प्रधानमन्त्रीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले सरकार बनाउने विकल्प जीवित हुँदासम्म संसद विघटन गर्न नपाइने नजिर स्थापित भएको थियो। त्यो समेत हाम्रो पार्टीको तत्कालीन अध्यक्ष खड्गप्रसाद ओलीले पढिदिनु भएन।
बन्न चाहनु भएन। उहाँका वरिपरिका थुप्रै वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ। स्वयं सरकारको तर्फबाट महाधिवक्ता कानुनी सल्लाहकारको रूपमा नियुक्त गरिएको हुन्छ। उहाँहरूले यो कुरो भनिदिनु भएन, या उहाँहरूले भन्दा भन्दै खड्गप्रसाद ओलीले यो कुरो टेर्नु भएन र संसद विघटन भयो। जुन 72 सालको संविधान सभा मार्फत बनेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार 47 सालको संविधान जस्तो छैन। त्यसकारण यो असंवैधानिक भयो पहिलो। दोस्रो, सरकार बनाउने 76 यो संविधानको धारा 76 को 4वटा उपधारामा उल्लेख गरिएको छ। 1 धारा, 2 धारा, 3 धारा, 3वटा धाराबाट बनेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। हाम्रो संविधानमा त्यो व्यवस्था छैन। तर धारा 76 को उपधारा 5 अनुसार बनेको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने 76 को उपधारा 7 अनुसार संसद विघटन गर्न पाउँछ। संसद विघटन गर्ने परिकल्पना यो संविधानमा 4वटा प्रक्रिया पूरा गर्दा पनि मौजूदा संसदले सरकार गठन गर्न सकेन, प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल धारा 76 को उपधारा 5 अनुसार बनेको प्रधानमन्त्रीले धारा 76 उपधारा 7 अनुसार मात्रै संसद विघटन गर्न पाउँछ भन्ने व्याख्या छ। त्यसकारण यो असंवैधानिक छ। विगतको इतिहासबाट हामीले के बेहोर्यौं हामी सबैलाई थाहा छ। संसदहरूलाई खरिद बिक्री गरियो। संसदहरूलाई लुकाउनका निम्ति सिङ्गापुर र बैंकक लगियो। संसदहरूलाई बोरा पैसाबाट एउटा क्याम्पबाट अर्को क्याम्पमा लैजाने खेल खेलियो। संसदभित्र त्यही खेलको कारण 6 महिना नपुग्दै अविश्वासको मत प्रस्ताव गर्ने र सरकार ढाल्ने खेल सुरु भयो। त्यसकारण यस्ता नकारात्मक शिक्षाबाट घटनाबाट शिक्षा लिएर हाम्रो संविधानको धारा 100 ले के भन्यो भने संसद अथवा चुनाव सम्पन्न भएको या सरकार बनेको 2 वर्षसम्म कसैले पनि अविश्वासको प्रस्ताव राख्न पाइँदैन। 2 वर्षसम्म 5 वर्ष अवधि हो, त्यो मध्ये 2 वर्षभन्दा अगाडि कसैले पनि अविश्वासको प्रस्ताव राख्न पाइँदैन। धारा 100 मा त्यो व्यवस्था गरिएको छ। सँगै त्यही धाराको उपधारा 2 मा के भनेको छ भने 2 वर्ष पुगेपछि अविश्वासको प्रस्ताव राख्न पाइन्छ, तर अविश्वासको प्रस्ताव मात्रै राखेर पाइँदैन, सँगै प्रधानमन्त्रीको उम्मेदवारको नाम पनि प्रस्तावित गर्नुपर्छ। सँगै त्यो व्यवस्था गरेको छ। यसको अर्थ के हो भने अस्थिरता ननिम्तियोस्, त्यो संसदले बनाएको सरकार 5 वर्षसम्म चलोस् र एउटा स्थिर राज्य र स्थिर सरकारको परिकल्पना यो संविधानले गरेको, यसको विरुद्ध प्रधानमन्त्रीले कदम चाल्नुभयो। त्यसकारण यो असंवैधानिक हो। हामी यो असंवैधानिक कदमका विरुद्ध खबरदारी गरी जनताहरूको बीचमा आएका छौं। सर्वोच्च अदालतले यही संविधान अनुसार फैसला सुनाउनु पर्छ। यदि यो संविधान अनुसार फैसला सुनाइएन भने हामीले निष्कर्ष निकाल्नु पर्छ सर्वोच्च अदालत रहेन, त्यो स्वतन्त्र रहेन, सेटिङ भयो, त्यसकारण संविधान अनुसारको निर्णय भएन भनेर हामीले निष्कर्ष निकाल्नु पर्ने हुन्छ। त्यो दुर्भाग्यका दिन नआउन् भन्ने मात्रै हामी कामना गर्न चाहन्छौँ। दोस्रो, यो राजनीतिक हो कि होइन हुन्छ दैनिक, यो कुरो सत्य हो, हामीले देखिराखेका छौँ। म तपाईहरुलाई विनम्रतापूर्वक आग्रह गर्छु, खड्ग ओलीले नेतृत्व गर्नुभएको समूहभन्दा बाहेक समाजका सबै आयामहरू यो संसद विघटनको विरुद्धमा हुनुहुन्छ। पूर्व निर्वाचन आयोगका आयुक्तहरू नीलकण्ठ उप्रेती, अयोधी प्रसाद यादवहरू आफ्नो सार्वजनिक मत दिइराख्नु भएको छ। विवादभन्दा अगाडिको केन्द्रीय समितिलाई आधार बनाउनु पर्छ। सर्वोच्च अदालतका पूर्व लगभग सबै न्यायाधीशहरूले प्रधानमन्त्रीलाई 72 सालको संविधानमा संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन पनि राख्नु भएको छ। नागरिक समाज, वकिलहरू, सबै पत्रकारहरू, राजनीतिक पार्टी सबै यो कदमको विरुद्धमा हुनुहुन्छ। हुँदा त कस्तो एउटा संयोग भयो भने सरकारको तर्फबाट महाधिवक्ता र सरकारी वकिलहरू बाहेक निजी क्षेत्रबाट सरकारको पक्षमा वकालत गर्ने वकिलहरू नपाएर पूर्व पञ्चहरू बालकृष्ण नेउपाने जस्ता या सुरेन्द्र भण्डारी जस्ता नामौत
राजतन्त्र फर्काउनुपर्छ भनेर बोल्दै हिँड्ने वकिलहरूलाई प्रधानमन्त्रीले संसद पुनर्स्थापना गर्ने पक्षमा नै विघटनको पक्षमा वकालत गर्ने वकिल राख्नुपर्ने ठाउँमा पुर्याइदिएको छ वातावरण त्यसरी अगाडि बढिराखेको यो त फ्याक्ट हो नि यो त सत्य हो नि त्यसो भएको हुनाले अब यहाँभित्रबाट कम्युनिस्ट पार्टीका केही नेता केही कार्यकर्ताहरू भोलि फर्कन्छन् यो कुरो किनभने यो पार्टी त राजनीतिक पार्टीको हैसियत पनि पाउँदैन कानुन अनुसार निर्णय हुने हो नि त्यसो गर्दा निर्वाचित नेकपाको तर्फबाट निर्वाचित सबै मेयरहरू उपमेयरहरू वडा अध्यक्ष र वडा सदस्यहरू जो नेकपाबाट निर्वाचित हुनुहुन्छ जुन पार्टी आधिकारिक हुन्छ त्यही पार्टीमा उभिनुपर्छ अन्यथा उहाँले राजीनामा दिनुपर्छ पद जान्छ दल सम्बन्धी अहिले त्यो कुरो प्रश्नसँग गोलेको छ त्यसै गरी अरूहरूको हकमा पनि त्यही हो त्यसकारण मैले अब अन्य जीवन र आर्थिक गतिविधि लगभग ठप्प एकाध लोभी पापी पदका निम्ति नैतिकता बेचिदिने मन्त्री पाइन्छ भनेपछि मूल्य मान्यता र नैतिकता धरापमा पारिदिने र रातारात गएर मन्त्री हुने लोभ कम्युनिस्ट पार्टीभित्र जन्मनु यो चाहिँ खतरनाक कुरो मन्त्री त भएका थिए धेरै मान्छेहरू मन्त्री भए राजाको पालामा भए बहुदलमा भए होइन यो संविधान सभाको दोस्रो निर्वाचन गर्ने बेला दाजुभाइ तथा दिदीबहिनीहरूमा दिनुभयो सुनिदिनु भयो र प्रमुख अतिथिज्यूहरूले आएर आफ्ना विषयवस्तुहरू राखिदिनु भयो र चाहिँ सम्पूर्ण अतिथि लगायत सम्पूर्ण आम जनसमुदायहरूलाई विशेष धन्यवाद दिँदै आजको यो विरोध सभा कार्यक्रम यही समापन भएको घोषणा गर्छु हस्त अभिवादन धन्यवाद।